महत्वपूर्ण कुरा के देखिरहेको छौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलाएको हामी द्विधारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजिनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।